पहिलो इतिहास अध्याय 15 सन्दुक यरुशलेममा ल्याएको। दाउदले आफ्नो निम्ति दाउदको शहरमा भवनहरू बनाए अनि परमेश्वरका सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टागे। त्यसपछि लेवीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए, किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। तब त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाउदले सबै इजरायलीहरूलाई यरुशलेममा भेला गराए। तिनले हारूनका सन्तानहरू र लेवीहरूलाई एकसाथ भेला गराए। कहातका सन्तानबाट उरियल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 120 जना। मरारीका सन्तानबाट असायाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 220 जना। गेर्सोनका सन्तानबाट योएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 130 जना। एलिजापानका सन्तानबाट समयाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 200 जना। हेब्रोनका सन्तानबाट एलियल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 80 जना। उज्जियलका सन्तानबाट अम्मिनदाब चाहिँ मुखिया र तिनका कुटुम्बहरू 112 जना। अनि दाउदले सादोक र अबियाथार पुजारीहरूलाई यी लेवीहरूका साथमा बोलाइ पठाए। उरियल, असायाह, योएल, समयाह, एलियल र अम्मिनदाब र तिनीहरूलाई भने, लेवीहरूका परिवारका मुखियाहरू तिमीहरू हौ। तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याऊ। तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकोले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौ। यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेवीहरूले आफू आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञा अनुसार मोसाले तोके झै आफ्ना काँधमा डण्डाले बोकेर परमप्रभुको सन्दुक उठाएर ल्याए। त्यसपछि दाउदले लेवीका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा, सारङ्गी, बीडा र झ्यालीले हर्षको सङ्गीत बजाउनमा नियुक्त गर्नु भनी हुकुम गरे। यसैले लेवीहरूले योएलका छोरा हेमान र तिनका कुटुम्बहरूबाट बेरेक्याका छोरा आसाप र तिनीहरूका कुटुम्ब मरारीहरूबाट कुसायाहका छोरा एतानलाई अनि तिनीहरूका दोस्रो दर्जाका कुटुम्बहरू जकरिया, याजियल, समिरामोत, यहियल, उन्नी, एलियाब, बनयाह, मासेयाह, मत्तित्याह, एलिपलेहु, मिक्नेयाह र द्वारपालहरू ओबेद एदोम र यिएललाई नियुक्त गरे। सङ्गीतकार हेमान, आसाप र एतान काँसका झ्यालीहरू बजाउन नियुक्त भए। जकरिया, अजियल, समिरामोत, यहियल, उन्नी, एलियाब, मासेयाह र बनयाह सारङ्गीमा अलामत भन्ने राग बजाउन नियुक्त भए। अनि मत्तित्याह, एलिपलेहु, मिक्नेयाह, ओबेदेदोम, यिएल र अजजियाह बीणामा सिमिनिथ भन्ने राग अनुसार बजाउनलाई नियुक्त भए। लेवीका प्रधान कननियालाई आफ्नो निपुणताको कारण सङ्गीतको जिम्मा दिइएको थियो। बेरेक्या र एल्काना सन्दुकको निम्ति द्वारपाल थिए। अनि सबन्याह, योसापात, नतानेल, अमासै, जकरिया, बनयाह र एलियाजर पुजारीहरू परमेश्वरका सन्दुकको अघि तुरही बजाउँथे। ओबेदेदोम र यहियाह पनि सन्दुकको निम्ति द्वारपाल थिए। तब दाउद र इजरायलका धर्मगुरुहरू र हजार हजारका फौजका सेनानीहरू ओबेद एदोमको घरबाट ठूलो आनन्द साथ परमप्रभुका करारको सन्दुक ल्याउन गए। परमप्रभुका करारको सन्दुक बोक्ने लेवीहरूलाई परमेश्वरले सहायता गर्नुभएको हुनाले तिनीहरूले 7 वटा साँढे र 7 वटा भेडा बलिदान चढाए। दाउद र सन्दुक बोक्ने सबै लेवीहरू, गायकहरू र गायकका मुखिया कनन्याले मलमलका लुगा लाएका थिए। दाउदले मलमलको एपोद पनि लाएका थिए। यसरी सबै इजरायली जय ध्वनिको साथ भेडाका सिङ र तुरही फुक्दै र झ्याली, सारङ्गी र बीडा बजाउँदै परमप्रभुका करारको सन्दुक लिएर आए। जब परमप्रभुका करारको सन्दुक दाउदको सहरभित्र लगिँदै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् अनि दाउद राजालाई नाच्दै गरेका
र आनन्दित भएका देखिन् र तिनले आफ्नो मनमा तिनलाई तुच्छ ठानिन्। पहिलो इतिहास अध्याय 16। तिनीहरूले परमेश्वरको सन्दुक ल्याएर त्यसको निम्ति दाउदले टाँगेको पालभित्र राखे र तिनीहरूले परमप्रभुलाई होम बलि र मेल बलि चढाए। जब दाउदले यी बलिदानहरू चढाइसके तब तिनले परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए र हरेक इजरायली पुरुष र स्त्रीलाई एउटा एउटा रोटी, एक डल्लो खजुर र एक झुप्पा किसमिस खान दिए। परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न, उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन र परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाउदले कुनै कुनै लेवीलाई नियुक्त गरे। तिनीहरूका मुखिया आसाफ थिए, तिनी पछि दोस्रा जकरिया र त्यसपछि सारङ्गी र बीणा बजाउने यियल, समिरामोत, यहियल, मतित्याह, एलियाब, बनयाह, ओबेद एदोम र यियल थिए। आसाफले चाहिँ झ्याली बजाउँथे अनि परमेश्वरका करारको सन्दुकको अघि निरन्तर तुरही बजाउन बनयाह र याहासेल पुजारीहरू नियुक्त भएका थिए। दाउदका धन्यवादको भजन। त्यस दिन आसाफ र तिनका कुटुम्बहरूलाई परमप्रभुको निम्ति धन्यवाद चढाउन दाउदले पहिलो पल्ट नियुक्त गरे। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको प्रशंसाको स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। हे उहाँका दास इजरायलको वंश, हे याकुबका सन्तान, उहाँका चुनिएकाहरू हो। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन्। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, ती आज्ञाहरू जो उहाँले 1000 पुस्ताहरूलाई दिनुभएको थियो, त्यही करार जो उहाँले अब्राहमसित बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकुबसित पुष्टि गर्नुभयो र इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो, तलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंशमा पर्नेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै, र त्यसमा पनि विदेशी थिए, तिनीहरू एक जातिबाट अर्को जातिमा र एक राज्यबाट अर्को राज्यमा फिरन्ता भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनुभयो, मेरो अभिषेक भएकाहरूलाई नछोओ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। हे सारा पृथ्वीका मानिसो, परमप्रभुको निम्ति गाओ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर। सारा मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर, किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवताहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको वासस्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ। परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको सामु आओ, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथरी हो। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। जाति जातिहरूका बीचमा मानिसहरूले यसो भनेर प्रचार गरून्, परमप्रभु नै राज्य गर्नुहुन्छ। समुद्र र तिनमा भरिएका सबै थोकले हर्षनाद गरून्, खेत र त्यसमा भएका सबै कुरा उल्लसित होउन्। तब जंगलमा भएका वृक्षहरू गाउनेछन्, तिनीहरू परमप्रभुको सम्मुख आनन्दले गाउनेछन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भला हुनुहुन्छ,
उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। यसो भनेर कराओ, हे हाम्रा उद्धारक परमेश्वर, हामीलाई बचाउनुहोस्, हामीलाई एकसाथ भेला गर्नुहोस् र जाति जातिहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईको पवित्र नाउँमा धन्यवाद दिन सकौं र तपाईको प्रशंसामा हामी गर्व गरौं। परमप्रभु इजरायलका परमेश्वरको सदा सर्वदै प्रशंसा होस्। तब सबै मानिसहरूले भने, आमेन र परमप्रभुको स्तुति होस्। दाउदले प्रतिदिनको काम अनुसार निरन्तरको सेवा गर्न त्यहाँ परमप्रभुका करारको सन्दुकको सामु आसाप र तिनका कुटुम्बहरूलाई नियुक्त गरेर राखे। तिनले द्वारपालको काम गर्ने यदुतुनका छोरा ओबेद एदोम र होसालाई र ओबेद एदोमका 68 कुटुम्बहरू आसापसँग सेवा गर्न खटाए। इजरायलीहरूलाई परमप्रभुको सेवा गर्न व्यवस्थामा लेखिए बमोजिम बिहान र बेलुकी परमप्रभुको निम्ति होम बलि वेदीमा चढाउन दाउदले सादोक पुजारी र तिनका सङ्गी पुजारीहरूलाई गिबोनमा भएको पूजा गर्ने डाँडाको थानमा परमप्रभुको पवित्र वासस्थानको सामु रहनलाई खटाए। तिनीहरूसँगै हेमान र यदुतुन र नाउँ गरी चुनिएका मानिसहरू परमप्रभुलाई धन्यवाद चढाउन खटाइए, किनभने उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। पवित्र भजनको निम्ति तुरहीहरू र झ्यालीहरू र अरू बाजाहरू बजाउने जिम्मा हेमान र यदुतुनलाई दिइएको थियो। यदुतुनका छोराहरूले मूल ढोकाको रेखदेख गर्थे। तब सबै मानिसहरू आफ्नो घर फर्के र दाउद चाहिँ आफ्नो परिवारलाई आशीर्वाद दिन गए। पहिलो इतिहास अध्याय 17। दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा। आफ्नो महलमा बसेपछि दाउदले नातान अगमवक्तालाई भने, म त यहाँ देवदारूको घरमा बस्दैछु, तर परमप्रभुका करारको सन्दुक चाहिँ पालमा राखिएको छ। नातानले दाउदलाई जवाफ दिए, तपाईको मनमा जे छ त्यो गर्नुहोस्, किनकि परमेश्वर तपाईसँग हुनुहुन्छ। त्यही रात परमेश्वरको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले मेरो लागि घर बनाउने छैनस्। इजरायललाई मिश्र देशबाट ल्याएको दिनदेखि यसो आजको दिनसम्म म कहिल्यै घरमा बसेको छैन। म एउटा पालदेखि अर्को पालसम्म सर्दै बस्दै आए। जहाँ जहाँ म इजरायलसँग यात्रा गरेँ, के मैले मेरो निम्ति देवदारूको घर किन नबनाएको भनी तिमीहरूका अगुवासँग सोधेर? यसै कारण मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई खर्कहरूबाट र भेडा बाख्रा चराउनदेखि मेरो प्रजा इजरायलको राजा हुनलाई चुने। तँ जहाँ जहाँ गइस म तेरो साथमा भएँ र तेरो बाटोदेखि तेरा शत्रुहरूलाई नष्ट पारे। अब म तँलाई पृथ्वीका महान व्यक्तिहरू झै प्रसिद्ध तुल्याउने छु। म मेरो प्रजा इजरायलको निम्ति एउटा ठाउँ तोक्नेछु, त्यही म तिनीहरूलाई बसाल्नेछु र तिनीहरू आफ्नै देशमा बस्नेछन्। तिनीहरूलाई अब उपरान्त दुःख दिइने छैन। मैले पहिले पहिले मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरूलाई नियुक्त गरेको समयदेखि यसो उनीहरूले अघि सताए झै दुष्ट मानिसहरूले तिनीहरूलाई फेरि कहिल्यै सताउने छैनन्। म तेरा सबै शत्रुहरूलाई तेरो बसमा तुल्याइदिनेछु। म तँलाई भन्दछु कि परमप्रभुले तेरो राजकीय घरना खडा गर्नुहुनेछ। जब तेरो जीवन खत्म हुनेछ र तँ तेरा पितृहरूसित मिल्न जानेछस्, तब तेरै घरनाको एकजनालाई तेरो पछि राज्य गर्न म नियुक्त गर्नेछु र म त्यसको राज्य स्थिर गर्नेछु। त्यसैले मेरो लागि एउटा भवन बनाउनेछ र त्यसको सिंहासन सदाको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। मैले तेरो अघिको शासन गर्नेदेखि मेरो प्रेम फिर्ता लिए झै म त्यसदेखि चाहिँ मेरो प्रेम कहिल्यै फिर्ता लिने छैन। म त्यसलाई मेरो भवन र मेरो राज्यमाथि सधैँको निम्ति राख्नेछु र त्यसको सिंहासन सदा सर्वदाको निम्ति स्थिर रहनेछ। तिनलाई भनेका र प्रकट गरिएका सबै कुरा नातानले दाउदलाई वर्णन गरिदिए। दाउदको प्रार्थना। तब दाउद राजा परमप्रभुको उपस्थितिमा गए र तिनले भने, हे परमप्रभु परमेश्वर, म को हुँ र मेरो घरना के हो र कि तपाईले मलाई यहाँसम्म ल्याउनु भएको छ? तापनि हे परमेश्वर, तपाईको दृष्टिमा यो त अझ यथेष्ट छैन।
तपाईले आफ्नो प्रतिज्ञा आफ्नो दासको घरानामाथि दूर भविष्यसम्मलाई बढाउनु भएको छ। आफ्नो दासलाई दिएको मानको विषयमा दाउदले तपाईलाई अरू के भन्न सक्छ र? तपाईले त आफ्नो दासलाई राम्ररी जान्नु भएकै छ। हे परम प्रभु, आफ्नो दासको खातिर र तपाईको इच्छा अनुसार तपाईले यी सबै महान कार्यहरू गर्नुभएको छ र यी महान प्रतिज्ञाहरू थाहा दिनुभएको छ। तपाई जस्तै कोही छैन। हे परम प्रभु, तपाई बाहेक अरू कोही ईश्वर छैन र तपाईको प्रजा इजरायललाई चाहिँ कोसँग तुलना गर्न सकिन्छ र? दासत्वबाट मुक्त गरेर आफ्नो प्रजा बनाउनलाई परमेश्वर स्वयं आउनु भएको पृथ्वीमा अरू कुनै जाति छ र? तपाईले महान र भयानक कार्यहरूद्वारा मिश्रबाट मुक्त गर्नुभएको आफ्नो प्रजाको अघि जाति जातिहरूलाई धपाएर आफ्नो निम्ति ख्याति राख्नु भएको छ। तपाईले आफ्नो प्रजा इजरायललाई सदा सर्वदाको निम्ति आफ्नो बनाउनु भएको छ। तपाई, हे परम प्रभु, तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परम प्रभु, आफ्नो दास र त्यसको घरानाको निम्ति तपाईले जे प्रतिज्ञा गर्नुभएको छ त्यो सब समयको लागि स्थिर रहोस्। तपाईले जे भन्नुभएको छ त्यो पूरा गर्नुहोस्, ताकि तपाईको ख्याति सदा सर्वदाको निम्ति महान हुनलाई त्यो स्थिर रहोस् र मानिसहरूले सो भनुन्, सर्वशक्तिमान परम प्रभु इजरायल माथिका परमेश्वर इजरायलकै परमेश्वर हुनुहुन्छ। अनि तपाईको दास दाउदको घराना तपाईको सामु स्थिर हुनेछ। तपाई मेरा परमेश्वरले आफ्नो दासको घर बनाउनलाई आफ्नो अभिप्राय मलाई प्रकट गर्नुभएको छ। यसै कारण तपाईको दासले तपाईको सामु प्रार्थना चढाउन आँटेको छ। हे परम प्रभु, तपाई नै परमेश्वर हुनुहुन्छ। तपाईले आफ्नो दाससित यी उच्च प्रतिज्ञाहरू गर्नुभएको छ। त्यो सधैँ तपाईको सामु रहिरहोस् भनी आफ्नो दासको घरानालाई आशिष दिनु तपाईलाई इच्छा भयो, किनकि तपाईले नै त्यसलाई आशिष दिनुभएको छ र त्यो सदा सर्वदै आशिषित हुनेछ। पहिलो इतिहास अध्याय 18 दाउदका विजयहरू। केही बेरपछि दाउदले पलिस्तीहरूलाई जितेर परास्त गरे र उनीहरूबाट गात र त्यसका वरिपरिका गाउँहरू लिए। तिनले मोआबीहरूलाई पनि जिते र उनीहरू तिनको अधीनमा भएर तिनलाई कर तिर्ने गरे। युफ्रेटिस नदीको किनारमा आफ्नो अधिकार कायम राख्न जाँदा दाउदले सोबाका राजा हददेजेरसँग हम्मातसम्म लडाईँ गरे। उनीबाट दाउदले 1000 रथ, 7000 सारथीहरू र 20,000 पैदल सिपाहीहरू कैद गरे। तिनले 100 घोडा बाहेक अरू सबै रथका घोडाहरूका खुट्टाका नसा काटिदिए। जब सोबाका राजा हददेजेरलाई सहायता गर्नलाई दमस्कसका अरामीहरू आए, तब दाउदले उनीहरूका 22,000 जनालाई नाश गरे र ती अरामीहरूको राज्य दमस्कसमा छाउनी बसाले। उनीहरू तिनका अधीनमा भएर तिनलाई कर तिर्ने गरे। यसरी दाउद जहाँ गए तापनि परमप्रभुले तिनलाई विजय तुल्याउनु भयो। हददेजेरका अधिकृतहरूले भिरेका सुनका ढालहरू दाउदले खोसेर यरुसलेममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र कुनबाट पनि धेरै मात्रामा काँसा ल्याए। यसैबाट सोलोमनले काँसाको एउटा विशाल खड्कुलो, स्तम्भहरू र काँसाका विभिन्न भाँडाहरू बनाए। जब दाउदले सोबाका राजा हददेजेरका जम्मै सेनालाई परास्त गरेको कुरा हम्मातका राजा तौले सुने, तब दाउदले हददेजेरलाई लडाईँमा जितेको कारण तिनलाई अभिवादन र बधाई दिन उनले आफ्नो छोरा हदोरामलाई दाउद राजा कहाँ पठाए, किनभने हददेजेर र तौका बीचमा युद्ध चलेको थियो। हदोरामले आफूसँग सुन, चाँदी र काँसाका सबै किसिमका भाँडाहरू ल्याए। दाउद राजाले यी भाँडाहरू परमप्रभुमा समर्पण गरे। तिनले अरू सबै जातिहरू, एदोम, मोआब, अम्मोनीहरू, पलिस्तीहरू र अमालेक, तीबाट लिएका सुन र चाँदी पनि समर्पण गरे। एदोम चाहिँ सरुयाहका छोरा अबिशैले परास्त गरे। तिनले नुनको उपत्यकामा उनीहरूका 18,000लाई नाश गरे। उनीहरूको देशमा छाउनी बसाले। सबै एदोमीहरू अब दाउदका अधीनमा भए। जहाँ जहाँ तिनी गए, परमप्रभुले दाउदलाई विजयी तुल्याउनु भयो। दाउदका उत्तराधिकारी। दाउदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजामाथि ऐन र न्याय कायम गरे। सरुयाहका छोरा योआब सेनापति थिए। अहिलुदका छोरा योहसापात लेखापाल थिए।
अहितुबका छोरा सादोक र अबियाथारका छोरा अहिमेलेक पुजारीहरू थिए। सब्सा सचिव थिए। यहोयादाका छोरा बनयाहा करेती र पलेथीहरूका जिम्मावाल थिए। दाउदका छोराहरू चाहिँ राजाका मुख्य अधिकारीहरू थिए। पहिलो इतिहास अध्याय 19 अम्मोनीहरूका विरुद्ध लडाईं। केही समयपछि अम्मोनीहरूका राजा नाहासको मृत्यु भयो र तिनको सट्टामा उनका छोरा राजा भए। दाउदले भने, नाहासका छोरा हानुनसित मैले त्यही साँचो मित्रता राख्नुपर्छ जस्तो उनका पिताले मलाई देखाएका थिए। यसैले उनका पिताको मृत्युमा सहानुभूति प्रकट गर्न तिनले दूतहरू पठाए। जब दाउदका दूतहरू हानुनलाई सहानुभूति प्रकट गर्न अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारदारहरूले हानुनलाई भने, दाउदले तपाईलाई सहानुभूति प्रकट गर्न मानिसहरू पठाउँदा तिनले तपाईका पितालाई मान गरेका हुन् भनी के तपाईँ सम्झनुहुन्छ? तपाईको देश कसरी नाश गर्न भनी जान्न पठाएका दाउदका यी मानिसहरू त तिनका जासुसहरू होइनन् र? यसकारण हानुनले दाउदका मानिसहरूलाई समातेर तिनीहरूका कपाल खौरिदिए र तलदेखि जाँघसम्म तिनीहरूका आधा लुगा काटेर तिनीहरूलाई पठाइदिए। जब तिनीहरूमाथि गरिएको त्यो व्यवहारको विषय दाउदले सुने, तब तिनले तिनीहरूसित भेट गर्न समाचार वाहकहरू पठाए, किनकि तिनीहरूको साह्रै बेइज्जत गरिएको थियो। तिनीहरूका दारी फेरि नबढुन्जेल यरीहोमा नै बस्न भनी तिनले हुकुम गरे। जब अम्मोनीहरूले आफूहरूलाई दाउदको दृष्टिमा घृणित तुल्याएछौं भनी थाहा पाए, तब हानुन र अम्मोनीहरूले अराम नहारैम, अराम माका र सोबाबाट रथहरू र सारथीहरू ज्यालामा ल्याउन 1000 तोडा चाँदी पठाए। उनीहरूले 32,000 रथ र सारथीहरू अनि माकाका राजा र उनका मानिसहरूलाई ज्यालामा लिए र उनीहरू आएर मेदबाको सामुन्ने छाउनी बनाए। अम्मोनीहरू चाहिँ आफ्ना सहरहरूबाट आएर लडाईँको निम्ति भेला भए। दाउदले यो कुरा सुनेर योआब र जम्मै लडाकु मानिसहरूलाई पठाए। अम्मोनीहरू आएर सहरमा जाने मूल ढोकामा लडाईँ गर्न तयार भए र उनका मित्र राजाहरूले खुला मैदानमा आफ्नो स्थान लिए। जब योआबले आफूलाई अघि र पछि दुवैतिर लडाईँले घेरेको थाहा पाए, तब तिनले कुनै कुनै चुनिएका असल इजरायली फौजलाई अरामीहरूको सामना गर्न पठाए। तिनका अरू बाँकी फौजलाई तिनले आफ्ना भाइ अबिशैको अधीनमा दिए र तिनले अम्मोनीहरूको सामना गर्नलाई स्थान लिए। योआबले भने, यदि अरामीहरू मेरो निम्ति साह्रै शक्तिशाली भए तिमी मेरो सहायता गर्न आउनु। यदि अम्मोनीहरू तिम्रो निम्ति साह्रै शक्तिशाली भए म तिमीलाई सहायता गर्न आउनेछु। साहसिलो हौ, हामी आफ्ना जाति र हाम्रा परमेश्वरका सहरहरूका निम्ति साहससित लडाईँ गरौं अनि परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुहुनेछ। तब योआब र तिनका मानिसहरू अरामीहरूका नजिकै गएर उनीहरूलाई खेदे अनि अम्मोनीहरूले अरामीहरूलाई भागेका देखेर उनीहरू पनि तिनका भाइ अभिषेकको सामुबाट भागेर सहरभित्र पसे। यसकारण योआब यरुसलेममा फर्के। अरामीहरूले हामी त इजरायलीहरूद्वारा परास्त भएका छौं भनी देखेर युफ्रेटिस नदीको पारीबाट हददेजेरका सेनापति सोपकको अधीनमा भएका अरू अरामीहरूलाई बोलाइ पठाए। उनीहरूको यो कुरा दाउदलाई सुनाइयो। तब तिनले झट्टै इजरायलका सबै फौजलाई भेला गरेर यर्दन नदी पार गरी उनीहरूसँग लडाईँ गर्न मोर्चा बाँधे। अरामीहरूले पनि त्यस्तै गरी दाउदको सामना गर्न मोर्चा बाँधेर तिनीसँग लडाईँ गरे। तर इजरायलीहरूले उनीहरूलाई खेदे। दाउदले अरामीहरूका 7,000 सारथीहरू र 40,000 पैदल सिपाहीहरू र सेनापति सोपकलाई पनि मारे। हददेजेरका मानिसहरूले आफूलाई इजरायलीहरूले परास्त गरेका देखेर सन्धिको निम्ति बिन्ती चढाए र दाउद कहाँ आत्मसमर्पण गरे। यसकारण अरामीहरू फेरि कहिल्यै अम्मोनीहरूलाई सहायता दिनलाई राजी भएनन्। पहिलो इतिहास अध्याय 20 रब्बा सहरको कब्जा। वसन्त ऋतु लाग्दा जब राजाहरू लडाईँ गर्न जान्थे, तब योआबले सेना लिएर अम्मोनीहरूको देशलाई उजाड पारे र रब्बा सहरमा गएर त्यसलाई घेरा हाले। तर दाउद चाहिँ यरुसलममा नै रहे। योआबले त्यस सहरलाई ध्वंस गरेर
धुलो पिठो पारे। दाउदले उनीहरूका राजाको शिरबाट शिरपेज लगे। त्यसको तौल सुनको 1 तोडा थियो र त्यसमा बहुमूल्य रत्नहरू पनि जडेका थिए। त्यो शिरपेज दाउदको आफ्नो शिरमा लगाइयो। तिनले त्यस सहरबाट धेरै परिणाममा लुटका मालहरू ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई आरा र फलामका अरू हतियारहरू र बन्चराहरूले काम गर्न लाए। दाउदले अम्मोनीहरूका सबै सहरमा यसरी नै गरे। त्यसपछि तिनी र तिनका सबै मानिसहरू यरुसलेममा फर्के। पलिस्तीहरूसँगको युद्ध। यसको केही समयपछि गेजेरमा पलिस्तीहरूसँग लडाईँ भयो। त्यसै बेला हुसाती सिब्बकैले रपाईहरूका एक सन्तान सिप्पैलाई मारे र पलिस्तीहरू परास्त भए। पलिस्तीहरूसँगको अर्को एउटा युद्धमा याइरका छोरा एल हानानले गित्तीको गोलायतको भाइ लहमीलाई मारे, जसको भालाको बिँड कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। गातमा भएको अर्को युद्धमा दुवै हात र खुट्टामा 6 औँला जम्मा 24 औँला भएको एउटा राक्षस देखा पर्यो। त्यो पनि रफाको सन्तान थियो। जब त्यसले इजरायललाई निन्दा गर्यो तब दाउदका दाजु सिमेयका छोरा जोनाथनले त्यसलाई मारे। यी राक्षसहरू गातमा रफाका सन्तानहरू थिए। तिनीहरू सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए। पहिलो इतिहास अध्याय 21। दाउदले लडाईँ गर्ने मानिसहरूको गणना गरेका। शैतान इजरायलको विरुद्ध उठेर दाउदलाई आफ्नो प्रजा गन्नलाई सुर्यायो। यसैले तिनले योआब र आफ्ना फौजका अधिकृतहरूलाई बेर्सेबादेखि दानसम्मका इजरायलीहरूको जनसङ्ख्या लिएर तिनलाई बताउनु भनी आदेश दिए। योआबले जवाब दिए, परमप्रभुले आफ्ना फौजलाई 100 गुणा बढाइदेऊन्। के हजुर अझै तिनीहरूका राजा र सबै मानिसहरू हजुरका दास हुने छैनन् र? हजुरले किन त्यसो गर्नुपर्छ र? तपाईले इजरायलमाथि किन दोष ल्याउनुहुन्छ? तर राजाको वचनले योआबको कुरालाई रद्द गरिदियो। तिनी हिँडी गए र इजरायलभरि घुमे। तब तिनी यरुसलेममा आएर दाउदलाई आफूले लिएको जनसङ्ख्या यसरी बताइदिए। हतियार चलाउन सक्नेहरू इजरायलमा 11 लाख र यहुदामा 4,70,000 रहेछन्। तर योआबले लेवी र बेन्यामिनको गन्ती लिएनन्, किनभने राजाको हुकुमले तिनी साह्रै अप्रसन्न भएका थिए। यो हुकुमबाट परमेश्वर पनि अप्रसन्न हुनुभयो र इजरायलीहरूलाई उहाँले दण्ड दिनुभयो। तब दाउदले परमेश्वरलाई भने, मैले साह्रै दुष्ट काम गरेँ। बिन्ती छ, आफ्नो दासको दोषलाई हटाइदिनुहोस्, किनभने म साह्रै मूर्ख भएछु। परमप्रभुले दाउदका दर्शी गादलाई भन्नुभयो, गएर दाउदलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो सामु 3 वटा प्रस्ताव राख्दैछु। ती मध्ये एउटा छान र म त्यो तँमाथि ल्याउनेछु। यसैले गाद दाउद कहाँ गएर यसो भने, परमप्रभु यही भन्नुहुन्छ, एउटा चुन, 3 वर्षको अनिकाल, 3 महिनासम्म तेरा शत्रुहरूद्वारा सताइनु र उनीहरूका तरवारले तँ खेदिनु, अथवा सारा देशमा विपत्ति ल्याउने परमप्रभुको आफ्नो तरवार, परमप्रभुका दूतद्वारा इजरायलका सबै इलाकाहरू विनाश ल्याउने काम। अब विचार गर्नुहोस्, मलाई पठाउनु हुने कहाँ मैले के जवाफ लानुपर्ने हो? तब दाउदले गादलाई भने, म साह्रै सङ्कष्टमा परेको छु। मलाई परमप्रभुको हातमा नै पर्न देऊ, किनभने उहाँको करुणा अति महान छ, तर मलाई मानिसको हातमा पर्नु नपरोस्। यसकारण परमप्रभुले इजरायलभरि नै एउटा विपत्ति पठाउनुभयो र इजरायलका 70,000 मानिसहरू मरे र परमेश्वरले यरुसलेम विनाश गर्न एउटा स्वर्गदूत पठाउनुभयो। तर तिनले त्यो नाश गर्न लाग्दा परमप्रभुले त्यो देखेर त्यस सर्वनाशदेखि मन बदलेर ती नाश गर्ने स्वर्गदूतलाई भन्नुभयो, अब भयो, तिम्रो हात थाम। त्यसै बेला ती स्वर्गदूत यबुसी अरौनाका खलाको छेउमा उभिरहेका थिए। मास्तिर हेर्दा दाउदले परमप्रभुका स्वर्गदूतलाई स्वर्ग र पृथ्वीका बीचमा आफ्नो नाङ्गो तरवार यरुसलेममाथि पसारेर उभिरहेका देखे। तब दाउद र धर्मगुरुहरू भाङ्रा लाएर भुइँमा घोप्टो परे। अनि दाउदले परमेश्वरलाई भने, लडाकु मानिसहरूको गन्ती लिनलाई मैले पो हुकुम दिएको थिएँ।
मैले पो पाप गरेको थिएँ, मैले पो दोष गरेको थिएँ, तर ती बिचारा भेडाहरूले के गरेका थिए र? हे परमप्रभु मेरा परमेश्वर, तपाईको हातको प्रकोप म र मेरो घरानामाथि परोस्, तर यो विपत्ति तपाईको प्रजामाथि नपरोस्। दाउदलाई यबुसी अरौनाको खलामा गएर परमप्रभुको निम्ति एउटा वेदी बनाउनु भनी हुकुम गर भनेर परमप्रभुका दूतले गादलाई भने। परमप्रभुको नाउँमा गादले हुकुम गरे झै दाउद त्यहाँ उक्लेर गए। अरौना आफ्नो गहुँ दाइँ गरिरहेका थिए। तिनी यसो फर्के र ती स्वर्गदूतलाई देखे। अरौनासँग भएका तिनका 4 जना छोराहरू चाहिँ लुके। दाउद तिनको छेउमा आइपुग्दा अरौनाले मास्तिर हेरे र राजालाई देखेर खलाबाट आई तिनको सामु घोप्टो परे। दाउदले अरौनालाई भने, मलाई यस खलाको जग्गा परमप्रभुको निम्ति एउटा वेदी बनाउन देऊ, ताकि प्रजामाथि परेको यो विपत्ति थामियोस्। त्यसको पुरै दाममा मलाई बेच। अरौनाले दाउदलाई जवाफ दिए, त्यो लिनुहोस् र महाराजालाई जस्तो इच्छा लाग्छ गर्नुहोस्। होम बलिको निम्ति यहाँ गोरुहरू छन्, दाइँका काठहरू दाउराको निम्ति र गहुँ अन्न बलिको निम्ति छ। म सबै थोक तपाईलाई दिँदैछु। तर दाउद राजाले अरौनालाई भने, होइन, म पुरै दाम दिनेछु। तिम्रो सम्पत्ति लिएर सित्तैमा पाएका थोकको होम बलि म परमप्रभुलाई चढाउने छैन। यसैले त्यस जग्गाको निम्ति दाउदले अरौनालाई 600 सुनका सिक्का दिए र तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। त्यसैमा तिनले होम बलि र मेल बलि चढाए र परमप्रभुका नाउँको पुकारा गरे। अनि परमप्रभुले स्वर्गबाट होम बलिको वेदीमा आगो बर्साएर जवाफ दिनुभयो। तब परमप्रभुको आज्ञा अनुसार ती स्वर्गदूतले आफ्नो तरवार म्यानमा हाले। त्यसै बेला परमप्रभुले यबुसी अरौनाको खलामा जवाफ दिनुभयो भनी देखेर दाउदले त्यहाँ बलिदानहरू चढाए। मूसाले उजाड स्थानमा बनाएको परमप्रभुको पवित्र वासस्थान र होम बलिको वेदी त्यस बेलासम्म गिबोनमा पूजा गर्ने स्थानमा नै थिए। तर परमप्रभुको अगुवाई माग्न दाउद जान सकेका थिएनन्, किनभने ती स्वर्गदूतको तरवारले तिनी साह्रै भयभीत भएका थिए। पहिलो इतिहास अध्याय 22 मन्दिरको निर्माणको तयारी। तब दाउदले भने, परमप्रभु परमेश्वरका भवनको स्थान यही हुनेछ र यही नै इजरायलको निम्ति होम बलिको वेदी पनि हुनेछ। तब दाउदले इजरायलमा बसोबास गर्ने परदेशीहरूलाई भेला हुने हुकुम गरे र तिनीहरूलाई ढुङ्गा काटेर तयार गर्न परमप्रभुको भवन बनाउने काममा खटाए। तिनले ढोकाहरू र चौकोसहरूका लागि किला बनाउनका निम्ति धेरै फलाम दिए र काँसा जोखि नसक्ने गरी पनि दिए। अनि देवदारूका काठ बेहिसाब थुपारे, किनभने सिदोनी र टुरोसका मानिसहरूले दाउदको निम्ति प्रशस्त मात्रामा देवदारू ल्याइदिए। दाउदले भने, मेरो छोरो सोलोमन कलिलै छ। परमप्रभुको निम्ति निर्माण गरिने भवन अत्यन्तै शोभायमान र सबै देशमा प्रसिद्ध र नाउँ चलेको हुनुपर्छ। यसकारण त्यो निर्माण गर्नलाई मैले नै सबै तयारी गर्नेछु। यसैले आफ्नो मृत्यु अघि नै दाउदले प्रचुर सामान तयार गर्न लागे। तिनले आफ्ना छोरा सोलोमनलाई बोलाइ पठाए र परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिए। तिनले सोलोमनलाई भने, हे मेरो छोरो, परमप्रभु मेरा परमेश्वरका नाउँको निम्ति एउटा भवन निर्माण गर्ने मेरो अभिप्राय थियो। तर परमप्रभुले मलाई मनाही गरेर भन्नुभयो, तैँले धेरै रक्तपात र ठूला ठूला युद्ध गरेको छस्। मेरो नाउँको निम्ति तैँले यो भवन निर्माण गर्ने छैनस्, किनभने मेरो दृष्टिमा तैँले पृथ्वीमा धेरै रक्तपात गरेको छस्। तर तेरो एउटा छोरो हुनेछ जो शान्तिको मानिस हुनेछ। म चारैतिर त्यसका सबै शत्रुहरूबाट त्यसलाई शान्ति दिनेछु। त्यसको नाउँ सोलोमन हुनेछ। त्यसको राजकालमा म इजरायललाई शान्ति र चैन दिनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ। त्यो मेरो छोरो हुनेछ र म त्यसका पिता हुनेछु। अनि म इजरायलमा सदा सर्वदाको लागि त्यसको राज्यको सिंहासन स्थिर गर्नेछु। अब हे मेरो छोरो सोलोमन, परमप्रभु तँसँग रहन्। तैँले नै बनाउनु पर्छ भनी उहाँले भन्नु भए अनुसार तेरो उन्नति होस्
र तैँले परमप्रभु तेरा परमेश्वरको घर बना। परमप्रभुले तँलाई बुद्धि र ज्ञान देऊन् कि उहाँले तँलाई इजरायलमाथि अधिकार दिनुहुँदा तैँले परमप्रभु तेरा परमेश्वरको व्यवस्था पालन गर। इजरायलको निम्ति मूसालाई परमप्रभुले आदेश दिनुभए अनुसार यदि त उहाँका विधि र नियमहरू पालन गर्नलाई होशियार भइस् भने तेरो उन्नति हुनेछ। साहसी र दृढ हो, निर्बल र निरुत्साहित नहो। ज्यादै दुःख उठाएर मैले परमप्रभुका मन्दिरको निम्ति 1,00,000 तोडा सुन, 10,00,000 तोडा चाँदी, जोख्नै नसकिने काँसा र फलाम जोहो गरी राखेको छु। काठपात र ढुङ्गा पनि तयार गरी राखेको छु। तैँले त्यसमा अरू थप्न सक्छस्। त्यसबाहेक तँसित धेरै कारिगर, डकर्मी, ढुङ्गा काट्ने सिकर्मीहरू अनि सुन, चाँदी, काँसा र फलामका सबै किसिमका काम गर्ने अनगिन्ती निपुण मानिसहरू पनि छन्। यसै कारण अब काम सुरु गर र परमप्रभु तँसित हौन्। दाउदले इजरायलका सबै अगुवाहरूलाई आफ्ना छोरा सोलोमनलाई सघाउन भनी यसो भनेर हुकुम गरे, के परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँग हुनुहुन्न? के उहाँले तिमीहरूलाई चारैतिर शान्ति दिनुभएको छैन? किनकि उहाँले यस देशका बासिन्दाहरूलाई मेरो अधीनमा राख्नु भएको छ। उनीहरू परमप्रभु र उहाँका प्रजाको अधीनमा छन्। अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तनमन लगाओ। उहाँको पवित्र स्थान निर्माण गर्नमा लाग, ताकि तिमीहरूले परमप्रभुका करारको सन्दुक र परमेश्वरका पवित्र भाँडाकुँडाहरू उहाँको नाउँको निम्ति बनाइएको मन्दिरमा ल्याऊ।